ल पैसा कसरी कमाउने त्यो टपिकमा बसेर कुरा गरौँ है। पैसा कसरी छाप्ने भन्ने कुरा आज टपिक हो, त्यसैमा बसौँ है साथीहरू। पैसा कसरी छाप्ने भन्दा भन्दै पनि शेयर मार्केटबाटै छाप्न खोजिराख्नु भएको छ साथीहरूले भन्ने कुरा नि नभुलौँ है सर। म उपाय दिन्छु नि भनेर मैले भनेको कि यहाँ साथीहरूले मेरो उपाय नै लिन खोज्नु भएन कि। त्यही त। क्वेसन राख्नुहोस् त फटाफटी। अमृत सर, वीरेन्द्र सर, उपदेश सर, तपाईहरुलाई समय 1-1 मिनेटको छ। सर पैसा कमाउनलाई त अब नन लाइफ इन्सुरेन्सतिर लाग्नु पर्छ होला। नन लाइफ अब फेरि तपाईँ शेयर बजारमा आउनु हो। ठिक छ ल, म एउटा कुरा म के भनौँ भने साथीहरूलाई, केही कुरा पनि जब एकदम तल आएको हुन्छ नि होइन, त्यस बेला किन्ने हो के, न कि बढेको बेला है। यो कुरा जहिले याद गर्नु होला। मेरो सल्लाह, म यो भन्दिनँ 5000 पुग्दैन, म यो पनि भन्दिनँ। अहिले सायद 3300-3400 छ होइन। सो हजुरहरूले के बुझ्नु पर्यो भने यो रिस्कलाई मिनिमाइज गर्ने हो एउटा व्यापारीले, र प्रफिट म्याक्सिमाइज गर्ने हाम्रो काम त्यो हो। सो त्यो कामलाई हजुरले राम्रो साथ गर्नुभयो भने सफल हुनुहुन्छ, नत्र असफल पक्कै भइदिनुहुन्छ। नेपाल जस्तो देशमा 95% मान्छेहरू असफल छन्। त्यसका विभिन्न कारणहरू छन् होइन। सरकार त्यसमा महत्त्वपूर्ण रोल छ सरकारको, तर त्यसमा आफ्नो पनि त रोल होला नि होइन। सो हामीले के बुझ्नु पर्यो भने यो पैसा कमाउन त्यति सजिलो छैन, र हामी पैसा कमाउनको लागि होइन हामीले के बुझ्नु पर्यो भने धेरै कुरा चाहिन्छ, धेरै फ्याक्टर्सहरू इम्पोर्टेन्ट छ। सेल्फ कन्ट्रोल, डिटर्मिनेसन, कन्स्टेन्ट आफ्नो लक्ष्यतिर लाग्ने होइन, यो कुरा चाहिँ बुझ्नु पर्यो। सो मैले त खोजिरहेको थिएँ कसैसँग राम्रो पैसा कमाउने स्किम छ भने, पैसा छैन। हजुर नमस्कार दाइ, नमस्कार। हजुर नमस्कार सुजन दाइसँग धेरै पछि भेट भयो, फेरि एकदम खुसी लाग्यो दाइ है। मलाई पनि खुसी लाग्यो। हजुर दाइलेको यो टपिक यति मन पर्यो नि दाइ मलाई होइन। म त बाहिर छु, यता डेनमार्कबाट सुनिरहेको छु दाइलाई होइन। म चाहिँ यो विषयमा एउटा पैसा कसरी कमाउने कुरा जुन हजुरले टपिक उठाउनु भएको छ त्योमा चाहिँ म सानो भन्छु। म चाहिँ काममै थिएँ होइन, अहिले यसो ब्रेकमा बसेको छु कि हजुरको त्यो क्वेसन सुनेर होइन। हजुर म चाहिँ के भन्छु भने चाहिँ फर्स्ट पैसा कमाउने एकदम राम्रो अपर्च्युनिटी र ऊ भनेको आफूमा इन्भेस्टमेन्ट। कुनै पनि मान्छेले केही पनि कुरामा आफूमा एउटा इन्भेस्ट गर्छ, आफ्नो नलेजमा। मान्छेले बुक पढ्ने बानी गराउनु पर्यो, ह्याबिट। पैसा भनेको केही पनि होइन, बाई प्रडक्ट रहेछ अफ। किनभनेपछि कुनै पनि मान्छेमा केही एउटा पोजिटिभ चिज छ, केही चिज उसले कसैको पनि प्रब्लम सल्भ गर्न सक्छ भने पैसा चाहिँ उसँग आउँछ। त्यो पैसा भनेको बाई प्रडक्ट हो। इफ यु हेभ अ राइट नलेज, त्यो भयो भने चाहिँ पैसा खोज्न जानै नपर्ने रहेछ। यो कुन कन्टेन्टमा भने भन्नुहुन्छ भन्दा म बाहिर आउँदाखेरि नेपालमा त्यही हो, केही नलेज राखिएन, खासै त्यो थिएन। अनि यहाँ आउँदाखेरि जब डिसवासिङको जबमा मात्रै जब पाइन्थ्यो नि, तब थाहा भयो म कति ल्याक अफ नलेजमा रहेछु भन्ने भयो। यहाँ आएर अनि साथीहरू त्यही सामान्य काममा लाग्नुभयो। मैले चाहिँ आफूलाई बिल्डअप गरेँ। मैले चाहिँ ड्राइभिङ सिकेँ आउने बित्तिकै। त्यसपछि रेस्टुरेन्टमा कसरी छिर्ने त भन्दाखेरि मैले यहाँको पैसा तिरेर रेस्टुरेन्टमा बर्गर पिज्जाहरू के, आफूलाई स्यान्डविचहरू के सजिलो लाग्छ त्यो सिकेँ। अहिले मेरो साथीहरू सायद उहीँ हुनुहुन्छ, म अहिले राम्रो अर्न पनि गरिरहेको छु र राम्रो पोजिसनमा पनि छु क्या। कति पैसा त्यही भन्न चाहन्छु। कति पैसा कमाउँदै हुन्छ हजुरले? अब यसरी भन्न चाहिँ नहुनु हो दाइ होइन। यसरी सबै शेयर बजारको मान्छेको कुरा गर्दा मिल्छ जस्तो लाग्छ, यस्तो ठुलो कुरा होइन। ठ्याक्कै तपाईँको भन्नुपर्दा दाइलाई मैले झुट बोलिनँ। मैले त अरूलाई भइदा चाहिँ म भन्थेन दाइ यो कुरा, मलाई भन्न मन परेन। तर ठ्याक्कै भन्दाखेरि मैले म वाइफ र म आएको, उसकोले चाहिँ खर्च पुग्छ, मैले चाहिँ 8 जति सेभिङ गरिरहेको छु दाइ हरेक मन्थ। 1 लाख कि करोड? 8 लाख रुपियाँ दाइ, 8 लाख रुपियाँ पर मन्थ। हामी पनि त्यतै आउँछौँ। म बनाइ काट्दिउँ हजुरको पनि दाइ। म हजुरलाई एउटा कुरा भनौँ दाइ,
म डेनमार्क आएको 1.5 वर्ष भदाइ होइन। यो पर्सनल कुरा मलाई उहाँ कतिले हेरिनु पर्ने भयो होला दाइको लाइफबाट चिन्नेले पनि होइन। हजुर हजुर म के भन्छु भनेर यो पैसा नहुने नहुने मान्छेलाई धेरै गाह्रो छ डेनमार्कमा, किन 42 लाख रुपियाँ ऋण पनि लाग्छ क्या दाइ यहाँ काम नपाएर मान्छेलाई। मलाई ड्राइभिङ आउँछ पूजनजी, अनि राम्रो कहिले ड्राइभिङ आउँछ? लाइसेन्स पनि छ नेपालको। लाइसेन्स छ मसँग नि, म मोटरसाइकल पनि राम्रो चलाउँछु पूजनजी होइन। अनि यहाँको भ्रष्टाचारबाट म पनि दुखी भइसकेको छु होइन। कतै गएर राम्रो देशमा गएर अलिकति काम गरेर कमाएर बस्न चाहिँ मलाई पनि रहर छ पूजन। यस्तो हुँदो रहेछ क्या दाइहरूको। मलाई पनि कस्तो लाग्यो, मलाई पहिला नेपालबाट म पनि फ्रस्ट्रेट भएको, धेरै चिज गरेँ मैले पनि, खासै राम्ररी आउन सकेन, धेरै चिज गरेँ, बिजनेसहरू पनि गरेँ, भएन, अलिकता केही भएको थियो, त्यसपछि बाहिर आएँ, अहिले राम्रो भयो। तर मान्छेलाई के हुँदो रहेछ मलाई चाहिँ अहिले कस्तो लाग्छ त, एउटा ठाउँमा आइसकेपछि मैले चाहिँ के गरेँ त मेरो देशलाई, हो देशप्रति मलाई ऊ छ, यो भएन त्यो भएन भन्छौँ होइन, मैले चाहिँ के दिएँ त नि मेरो देशलाई पनि मैले केही दिनुपर्ने रहेछ होइन। जोस् एउटा केही न केही चाहिँ मैले पनि दिनुपर्ने रहेछ। म बाहिर यत्रो मेरो भने नि दाइ, मैले 8 लाख रुपियाँ कमाउनलाई कति घन्टा काम गर्छु होला, त्यो पनि त हो। मान्छेले 8 लाख रुपियाँ भन्यो होइन दाइ, त्यो एकदम इजी छ क्या। 8 लाख रुपियाँ कमाउनु भनेको मान्छेलाई धेरै इजी छ सोच्दाखेरि, तर मैले डेली 18 घन्टा काम गर्छु क्या दाइ। पूजन राजजी हजुर। अनि त्यस पछाडि छ नि तपाईँले देशको लागि चाहिँ कति कन्ट्रिब्युट गर्नु भएको छ त 8 लाखबाट? अस्ति मैले तपाईँको के भयो भन्नुहुन्छ भने, ठ्याक्कै भन्नुपर्दाखेरि अस्ति यो जुन पूर्ण निर्माणको लागि छ नि, संरचना निर्माणको लागि मैले 1.5 पठाइदिएको थिएँ, 1,50,000 रुपियाँ पठाइदिएको थिएँ मेरोबाट होइन। नेपाल सरकारको खातामा कि केमा? हजुर हजुर, नेपाल सरकारको खातामा पठाएको मैले चाहिँ आधिकारिक रूपमा। त्यसपछि अब तपाईँको अरू खासै त्यस्तरी चाहिँ गरेको छैन मैले, त्यहीमा चाहिँ त्यो हालेको थिएँ। हजुर, पोर्टफोलियो कतिको छ हजुरको? मेरो यस्तो छ दाइ, ठ्याक्कै मैले खासै यो सेयर बजार मैले बुझाएको थिएन, म त हजुरको त्यो हेरिरहन्थेँ, अनि त्यहाँबाट स्टडी, मेरो चाहिँ सबभन्दा भनेको स्टडी बुकबाटै सिकेँ मैले। अहिले दाइ रिसेन्टली ठ्याक्कै आजको दिनमा 1,05,00,000 रुपियाँ भएको छ। यो मैले सबै डेनमार्कमा आएर कमाएर हालेको पैसा हो दाइ। अनि अर्को खुसीको कुरा दाइ, मैले केही पनि नसिकेको, एउटा मलाई सेयर बजारको केही नै थिएन, मलाई आइपिओ पनि मैले नेपालमा भराएको थिएँ नि दाइ होइन। साँच्चै भनेको मैले सबै डिम्याट अकाउन्ट थियो, तर आइपिओ पनि भराएको थिएन। यहाँ आएर मैले गर्दा गर्दा हरेक महिनाको सेभिङ, मलाई के थाहा थियो भनेपछि म अगर नेपाल फर्किने हो भने, मलाई कुनै पनि हालतमा यहाँ लङ टर्म बस्नु छैन, म नेपाल फर्किने हो भने मैले आफूलाई बलियो बनाउनु पर्छ। त्यो बलियो बनाउनु भनेको सेभिङ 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 मात्रै हो भनेर मैले जति छ त्यति लगाए दाइ। म यति खुसी छु, मार्केट यस्तो घटाएको छ दाइ, तर मेरो पोर्टफोलियो जम्मा 5 लाख रुपियाँले मात्रै घटाएको छ क्या। कुन स्टकमा हुनुहुन्छ हजुर? दाइ त्यस्तो नभनौँ दाइ, त्यस्तो भन्नुहुन्न दाइ, भोलिदेखि यहाँ गाह्रो हुन्छ दाइ। अनि अर्को कुरा के, जस पोर्टफोलियो 5 लाखले मात्रै घटाएको छ दाइ, अनि लगभग 6वटा 7वटामा त अहिले पनि दाइ म त 25-30 हजार 40 हजार 45 हजारसम्म प्रफिट पनि होला 5वटा स्टक जतिमा त। यो स्क्रिप्ट चाहिँ कुन हो त हजुर? तपाईँलाई म एउटा स्क्रिप्ट भनिदिइहालेँ, ल सोधिहाल्नु हो। एसडिएल मैले 1179 मा किनेको, अहिले पनि हेर्नु त्यो कति छ रेट। भनेपछि धेरै पहिलाको किन्नु भएको थियो, अहिले बढेर घटेर पनि तपाईँ जस ब्यालेन्समै हुनुहुन्छ। अब जे होस्, राम्रो गर्नुभएको छ, विदेशमा खुसी लाग्यो। आफ्नो साथीभाइहरू विदेशमा जो छन्, नमस्कार, जय श्रीराम। जय सियाराम मनोजी। दाइसँग धेरै पछि भेटघाट भयो, बोल्न पाइयो, खुसी लाग्यो। मसँग चाहिँ त्यस्तो अब आइडिया चाहिँ केही छैन होइन पैसा कमाउनेमा। अस्ति चाहिँ अब दाइसँग प्रायः कुरा भइरहन्थ्यो, अहिले चाहिँ मेरो एउटा सानो यसो जबमा लागेको छ, कुरा हुँदैन, आज भएको छैन। अर्को कुरा के छ भने दाइले भन्नुभएको थियो अघि, यो सेयर बजारबाट म चाहिँ लखपति चाहिँ भएको छु दाइ अहिलेसम्म होइन, अरू त्यस्तै हो होइन, अरू चाहिँ केही छैन। कसरी लखपति भएको छु भन्दाखेरि, म पहिला मैले 1 करोड जति हालेको, पहिला करोडपति थिएँ, अहिले 50 लाखमा झरेर छ, अनि लखपति भएको छु क्या, त्यो घटेर। बाबा
जे आइडिया चाहिँ के भन्नुलाई मसँग अब त्यही म सानो जब गर्दै बसेको हो अब त्यही हो आउँछ खाने स्यालेरी अब त्यस्तो खास आइडिया चाहिँ केही छैन त्यही दाइसँग कुरा गर्न पाइयो खुसी लाग्यो होइन पहिला अब करोड हालेको अहिले आदि भइरहेछ त्यही भएर लखपति भएको छु सेयर बजारले गर्दाखेरि त्यही खुसी लाग्छ अरू त्यस्तै हो आफ्नो भाग्य हो आजको दाइ टपिक हाम्रो मैले भनेको टपिक राखेर ठिक हुने रहेछ सर हजुर हजुर हस् त दाइ धेरै धेरै खुसी अब लाग्यो गुम्मी त गुमिहाल्यो मनोज सर अब कसरी कमाउने त भन्नुहोस् त खै त्यस्तो आइडियै छैन क्या अहिलेसम्म के चाहिँ भयो भने म पनि विदेशै बसेर आएको म अर्काकै अब दिमागै सोचै हाम्रो कस्तो हुँदछ भने अर्काको गुलामी गर्ने भन्नाले यस्तो बिजनेस आइडियै छैन क्या मसँग चाहिँ म चाहिँ खालि जब मात्रै गर्ने अरूकै काम गर्ने खालको मान्छे पऱ्यो कि त्यो भएर लो मेन्टालिटीको मान्छे परेर त्यही भएर आइडिया नभएर यो सेयर बजारमा नि गुमाइयो त्यस्तै हो अब आइडिया भएको साथीहरूले आएर भन्नु होला अहिले दाइसँग बोल्न पायो त्यसैमा खुसी छु हस् त नमस्कार दाइ थ्याङ्क यू नमस्कार हजुर कसैसँग आइडिया छ भने प्लिज सेयर गरौँ है यो पैसा कसरी कमाउनेमा हामी थियौँ होइन यो गुमाउनेमा मात्र कुरा भयो कि यो सो प्लिज पैसा कसरी कमाउनेतिर कसैले केही कुरा गर्न सक्नुहुन्छ भने प्लिज गर्नु होला है दिपेन सर नमस्कार नमस्कार सर के छ सविताजी नमस्कार है नमस्कार हजुर सबैलाई नमस्कार 529 जना सबैलाई नमस्कार स्वागत छ यहाँलाई मर्निङ